हेलो गाइज नमस्ते एन्ड वेलकम ब्याक टु माई अनदर भिडियो। आज चाहिँ हामी बाद उराख भन्ने ठाउँमा आएको। अनि यहाँ चाहिँ वेदर भर्खर भर्खर घाम लाग्न लागेको छ। बिहान 5 बजे हिँडेर आएको हामी, उठेको भनौँ न 5 बजे। अनि अँध्यारोमै हिँडेको होइन। अनि पछाडि देख्न सक्नुहुन्छ कस्तो राम्रो भ्यू छ होइन। वाउ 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 दामी भ्यू छ, दामी। आएको वर्दित भइरहेछ होइन। अनि हामी चाहिँ अब त्यहाँ माथि झर्ना छ अरे, खासमा झर्ना जाने हिँड्नलाई आएको हो नि त। सो झर्ना हिँडेर माथि अलि उता जानुपर्छ। अनि झर्नामा गएर देखाउँछु होइन। अनि मेरो जनताहरू चाहिँ यहाँ छ होइन। इन्दिरा दिदी हाई, ठिक छ? अनि नमस्ते गर, नमस्ते नमस्ते गर्दै मैले होइन धेरै गाइज भन्यो भनेर उहाँ कमेन्ट गरेर थियो पहिला चाहिँ। अब म गाइजै भन्न चाहन्छु। गाह्रो छ। अनि के भन्छ त साथीहरू भन्छु, मेरो दाइ दिदी भाइ अङ्कल आन्टी सबै भन्छु। आयो हामी कति जाने त्यो हेर न, बोर्ड भने ऊ वाटरफल त्यतै देखाएर छ है। यता देखाइरहेछ भाइ द वे 1.7 कतिले। ऊ त्यो फोटो खिच न, त्यस्तो काम छैन तिमीलाई। हामी जान्छ यता हो होइन, वाटरफल यता। दामी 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 दामी। यो झर्नाकै माने होला माथिबाट आएको होइन गाइजहरू। कस्तो राम्रो। ए ल्याउन एउटा फोटो खिचौँ मुना, कस्तो होला तिमी। कति धेरै मान्छेहरू आउँदो रहेछ क्या यहाँ हिँड्नलाई। मैले ठाउँलाई रमाइलो हेतेरिका के भइरहेछ आज मलाई। रमाइलो ठाउँ रहेछ हिँड्नको लागि चाहिँ। जे होस् यो पानीको साउन्ड सुन्दा त मलाई त अति नै गुड फिल हुन्छ भित्रैबाट क्या। हुँदैछ त्यहाँ के भन्छ गोरुहरू क्या होइन, गोरु नै हो तिनीहरू पनि रहेछ त्यतातिर होइन। जङ्गलको बाटो ठिक छ, हामी जाँदैछौँ। तर वाटरफल अझै आइपुगेको छैन सायद। ऊ त्यतापट्टिबाट अब थोरै हिँडेपछि आउँछ होला। ऊ मान्छे देख्नु हुँदैछ त्यहाँ, त्यहाँबाट हिँडेपछि बल्ल आउँछ होला मेबी जस्तो लाग्छ है। हामी चाहिँ यहाँ अहिले चाहिँ रेस्ट गर्दैछौँ अलिअलि। अनि यहाँ हामी चाहिँ नजिकै यहाँ एउटा बुढा र बुढी बसिरहेछ। के बोले भन्यो होला। तर हामी चाहिँ यहाँ एकछिन हामी तलबाट आएको होइन, उतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ कस्तो राम्रो पाहाड छ। अनि यता पनि। अनि माथि आयौँ अलिकति माथि जानु मन लाग्छ। अब आइपुग्न आँट्यौँ होला सायद। अनि अब ठ्याक्क अलिकति मात्रै बाँकी छ। थके लाग्यो तर खुट्टा दुखिरहेछ। यहाँ चाहिँ ठ्याक्क त्यो मौलकालिकामा सिडी चढे जस्तै सिडी रहेछ। अनि उता कता माथि होला सायद। अनि हामी चाहिँ अब मै मात्र गरेछ क्या हो, कालिका पनि यिनीहरू। ए यस्तै छ सिडी होइन खासै होइन। झर्ना चाहिँ यही रहेछ। हामी आइपुग्यौँ तर यहाँ चाहिँ त्यो बर्खाको बेलामा ठुलो झर्ना आएको बेलामा चाहिँ मजाको देख्छ होला सायद। अहिले चाहिँ पानी अलिक कम छ। मेरो जनता झन् पछाडि छ तल। आऊ छिटो। कस्तो चिल्ले छ हौ यहाँ त। चिप्ले लड्यो भने के हार्नु। एकैचोटि तल एकैचोटि नेपाल पुगिन्छ। अनि अझै त्यहाँ हिँड्न छ होइन, पहाड आउँदो रहेछ त्यहाँबाट उता चाहिँ हिँड्दै जाऊँ कहाँसम्म के रहेछ होइन। सो राम्रै छ ठाउँ त। यिनीहरूले नि बुद्धि लाउँछ त्यहाँ बन्द हो कि। हेर न त्यहाँ नेपाली पारा ल्याएको। हे भगवान् गाह्रो छ। मन जाने हो, मन त्यसरी नै जाने हो। तर कस्तो ओए ठाडै छ यहाँ त। लड्यो भने लडिहाल्यो। तर त्यो मान्छे त आउँदैन होला। हामी चाहिँ यस्तो चोर बुद्धि लगाएर आयौँ होइन। ल ठ्याक्क झर्नामा आयौँ तर पानी त अहिले कम रहेछ। चिसो हुन्छ नि।
किन ढुकढुक भयो तिम्रो मुटु त्यस्तो भएन सो हाम्रो झर्ना देखाइदिन्छु म यहाँबाट त कति सानो देखेको थोरै होइन तर अब फोटोमा चाहिँ कति ठुलो यो ठुलै रहेछ वास्तवमा होइन अनि यसको बनावट चाहिँ लाइक कस्तो क्या बनाएको जस्तो के यस्तो यस्तो लेयर लेयर टाइपको रहेछ के हेलो हामी चाहिँ भर्खर फाइनली माथि आइपुगेको माथि चाहिँ केही नरहेछ सम्म होइन पानी चाहिँ यहाँको कहानी चाहिँ यस्तो रहेछ कि यहाँको यो खोला रहेछ सानो यो खोला चाहिँ नि अनि फोटो खिच्न लाने त केटीले कस्तो हेरिदिएर यत्रो आँखाले झ्याप्पस भइरहेको होइन यहाँ यो खोला रहेछ अनि यो खोलाको यस्तो यस्तो हुँदै हुँदै बग्दै बग्दै गएर तल झर्नामा झर्नी रहेछ अनि तल पछाडिको भ्यू हेर्नु सक्नुहुन्छ जनताहरू होइन कति राम्रो छ दामी रहेछ माथि नि होइन तर अनि यहाँ माथि चाहिँ यति लास्टै हाइटमा आयौँ हामी चाहिँ यहाँ हाइटमा आएपछि चाहिँ एउटा ऊ रहेछ के भन्छ अरे क्याफे रहेछ होइन आहा कस्तो राम्रो देखेको है त ल खोला बगिरहेछ होइन अनि अब यहाँ क्याफेमा के खान्छौँ अनि तलतिर लाग्छौँ आज त घर पनि छिट्टै पुग्नु भयो सधैँ ढिला हुन्थ्यो कि अहिले चाहिँ छिट्टो पुग्नु भयो यहाँ चाहिँ फोटोसुट हुँदैछ फोटो खिच्ने मान्छे यता फोटोसुटको मान्छे यता हाम्रो भ्यू चाहिँ दामी हो क्या जति चाहिँ भने यहाँ बसेर होइन कस्तो चिल पारामा क्या होइन आहा गीत सुन्दै अझ गीत पनि सुन्नु परेन क्या यो पानीको आवाजले नै होइन आनन्द चिल हुने रहेछ सो हामी त वहाँ तलबाट आएको अनि यो पाहाड यो छ नि यो पाहाडभन्दा अर्को यस पछाडिको ठाउँबाट आएको क्या हामी चाहिँ भर्खरै हिँडेर माइ गड कति धेरै हिँडेछौँ त हामी दामी लाग्यो है गाइज हामी चाहिँ भर्खर तल आइपुगेको अनि अब चाहिँ हामी फर्किन्छौँ सिधै घर जान्छौँ अनि आज बल्ल वेदर खुलिरहेको छ हामी आउने बेलामा त यस्तो झुर भइरहेको थियो वेदर होइन पुरै बादल लगाएर भर्खरै पानी पर्छ कि जस्तो भइरहेको थियो अनि अहिले चाहिँ बल्ल कस्तो मजाको घाम लाग्यो अनि कस्तो आकाश नि हेर्नु न कस्तो राम्रो देखिरहेछ क्या सबै बादल हटेर अनि हामी त कालोवाला अनि अहिले चाहिँ राम्रो देखिरहेछ अनि हामी चाहिँ अब जाने तर मलाई लास्ट भोक लागेर चाहिँ एकदम धेरै भोक लाग्छ एकदम धेरै हिँडेर हो के त खाएको त अघि खाएको त कहाँ गयो अब चाहिँ अनि अब हामी फर्किन्छौँ सिधै अनि उतै यहाँ चाहिँ अलिक गाउँ जस्तो रहेछ क्या लाइक त्यसो सिटी जस्तो त्यस्तो लाइक हुन्छ नि सबै भएको नै कि अनि गाउँ जस्तो रहेछ त्यही भएर हामी उतै तलतिर अब सिटी गएपछि चाहिँ अनि खाजासाजा खाएर अनि त्यसपछि घर जान्छ मलाई सो हाम्रो भ्लग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद जाँदै लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला यति गरिदिनु होला अनि सबैजना ह्याप्पी बस्नु होला सबैजना मेरो भिडियो हेर्दै बस्नु होला होइन हाँस्नु होला अनि त्यसपछि मेरो भिडियोमा केही कमी छ भने भन्नु होला अनि म चाहिँ अर्को भिडियोमा चाहिँ अनि राम्रो बनाउने प्रयास गर्नेछु सो टिल देन सो बाई बाई स्टे ह्याप्पी एन्ड स्टे ब्लेस्ड